मोमो चाहिँ दामी बनिने भयो जस्तो मोमो त हड्डी रहेछ नि किन सुनाउनु सक्नु चाहिँ छिटो हुन्छ एकदमै के भन्नु तपाईँलाई सोध्नुपर्छ नि त्यसरी बेन्जोले के भन्छ यही भिडियोबाट सुँगुरको रिग्रेट हो रहा है ना अब घर नहीं आता है साला मांस खाना नहीं पाता है हिंदी चाहिँ मेरो हाल्नु सक्नुहुन्छ यो नुन नुन हालेपछि अलिक गुलियो गुलियो हुन्छ बेसी हाल्नु भएन तपाईहरुले कति हाल्यो यो बन्द गर्नु ल यसलाई मजाले मुस्नु पर्छ इट्स नट डर्टी इट्स नेचुरल आयो मम्मा पत्थरै गएछ आउनु दिदी आगो त फुक्दिनु न प्लिज भयो दाजु मेरो हात मैला निक्लिन्छ पानी हाल्नु आउँदैन प्लिज म तपाईको हरेक नानी लुगा मैलो नपर्नु It's not a dirty cello. Wonderful. आपको धोने में भी भयो छारामा त्यो ऱ्यापर पनि मर्यो यतिको चाहिँ दिएको हो चिने खै ल यो चाहिँ आटाको भएर यस्तो भएको हो हेर्नु त कस्तो येल्लो भयो जाडो छ है बहिनीले आजको लागि मोमो हाम्रो यहाँ हुनुहुन्छ Oh my god, लिनुहोस् राख्नुहोस् खानुहोस् गेर्थन कस्तो फिल भइरहेछ ए हो Done. तारे जमिन ए अँ तारी जाम यो त्यस्तो हालेर चाहिँ नि पातलो छ अचार पिरायो हुन्छ म एक खेप सोधिदिन्छु नि यता पोल्यो हुन्छ दिदी थोड़ा आन्टी यो ठुलो खाउँला हामी कुन चाहिँ आन्टीको चाहिँ त्यो आधी तपाईँ खानु आधी कतिवटा ठाउँमा राख्थ्यो 2-3 ठाउँ हो मलाई के त्यो ऊपर राख्दिनु अहिले I can't accept this. Oh my god. भयो
अनि बाइट गर्नु अरूले कसरी खान्छ चस मिठो मलाई चाहिँ दिनुहोस् काठी आम